रिफ्लेक्सिभ एन्ड एम्फेटिक प्रोनाउन आत्मवाचक र दृढतावाचक सर्वनाम नम्बर वान रिफ्लेक्सिभ प्रोनाउन आत्मवाचक सर्वनाम कर्ताले गरेको कामको असर कर्तामा नै पर्ने सर्वनामलाई रिफ्लेक्सिभ प्रोनाउन अर्थात् आत्मवाचक सर्वनाम भनिन्छ रिफ्लेक्सिभ प्रोनाउन बनाउँदा माई यो हिम हर र इटमा सेल्फ र आवर योर र देवमा सेल्फ जोडिन्छ से जस्तै माई सेल्फ म आफै योर सेल्फ तिमी वा तपाईँ आफै हिम सेल्फ ऊ आफै होर सेल्फ उनी आफै इट सेल्फ यो आफै और सेल्फ्स हामी वा हामीहरू आफै योर सेल्फ्स तिमीहरू वा तपाईँहरू आफै देम सेल्फ उनीहरू आफै रिफ्लेक्सिभ प्रनाउनको प्रयोग भव वा क्रियाको पछाडि गरिन्छ र वाक्यमा यसको प्रयोग गर्दा नेपाली अर्थ आफैलाई वा आफूलाई हुन्छ जस्तै आई हिट माई सेल्फ मैले आफैलाई हिर्काएँ सी हर्म हर सेल्फ उनले आफैलाई हानि फुर्याइन् सी कन्सोल्ड हर सेल्फ उनले आफैलाई सान्त्वन दिइन् इट क्लिन्स यर सेल्फ यसले आफैले सफा गर्छ सीता थिङ्क्स हर सेल्फ गिड सीताले आफैले असल ठान्छिन् लुक एट योर सेल्फ आफैलाई हेर किप यो सेल्फ क्लिन आफूलाई सफा राख नम्बर टू एम्फेटिक प्रनाउन वाचक सर्वनाम इम्फेटिक प्रनाउन अर्थात् दृढतावाचक सर्वनामको रूप रिफ्लेक्सिभ प्रनाउनको जस्तै हुन्छ तर यसको प्रयोग फरक हुन्छ कर्ताले कुनै काम कसैले नभई आफैले गरेको हो भन्ने कुरा देखाउन इम्फेटिक प्रनाउनको प्रयोग गरिन्छ इम्फ्याटिक प्रनाउनको प्रयोग सब्जेक्ट वा अब्जेक्टको पछाडि हुन्छ र यसको नेपाली अर्थ आफै वा आफैले हुन्छ जस्तै आई माइ सेल्फ क्लिन दिस रोम मैले आफैले यो कोठा सफा गरेँ सी डज हर होमवर्क हर सेल्फ उनले आफ्नो गृह कार्य आफै गर्छिन् डु दिस वर्क यो सेल्फ यो काम तिमी आफै गर गरेम सेल्भ उनीहरू आफैले भात पकाए रिफ्लेक्सिभ प्रनाउन र इम्फ्याटिक प्रनाउन बिच फरक रिफ्लेक्सिभ प्रनाउनको प्रयोग भप अर्थात् क्रियाको पछाडि हुन्छ भने इम्फ्याटिक प्रनाउनको प्रयोग सब्जेक्ट वा अब्जेक्टको पछाडि हुन्छ रिफ्लेक्सिभ प्रनाउनको अर्थ आफूलाई वा आफैलाई हुन्छ भने इम्फ्याटिक को अर्थ आफै वा आफैले हुन्छ